हेलो हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानल मार्फत चाहिँ म उपस्थित भइसकेको छु साथीहरू, र धेरै समयपछि तपाईँहरूमा चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ मेरो युट्युबको भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ, र आजको यो नयाँ भिडियो पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ तपाईँहरूमा फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत साथीहरू उपस्थित भएको छु, पक्कै पनि हेरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो विशेष नै छ, र विशेष गरेर चाहिँ म तपाईँहरूमा चाहिँ सधैँ पनि नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु मेरो युट्युब च्यानल मार्फत, र आज पनि तपाईँहरूमा चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानल मार्फत साथीहरू। है सम्पूर्ण साथीहरूले हेरिदिनु होला, सँगसँगै मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, म त्यही भन्न चाहन्छु है साथीहरू। यो चाहिँ क्रोसियाको भिलेज साइडको गाउँ हो, जहाँको वातावरण यस्तै छ, हरियाली नै छ, र जहाँको बसाइ र जहाँको भनौँ न ठाउँ एकदमै राम्रो छ। सँगसँगै अहिलेको समय पनि लगभग 6-7 बजमा लाग्यो, तर पनि उज्यालै छ। ठाउँहरू यस्तो छ है साथीहरू, दाउराहरू पनि यसरी। सधैँ पनि तपाईँहरूमा चाहिँ म हाल क्रोसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु। म युरोपको क्रोसियाबाट तपाईँहरूमा चाहिँ सधैँ पनि मैले नयाँ नयाँ चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ 2023 जनवरी 1 चाहिँ तपाईँको सेन्जेन एरिया युरोप एरिया सेन्जेन एरिया क्रोसिया परिसकेको छ साथीहरू। त्यो तपाईँहरूलाई पक्कै पनि थाहा नै छ, र यहाँको कुरा गर्ने हो भने यहाँको क्रोसिया चाहिँ एउटा स्मल कन्ट्री हो, सानो कन्ट्री हो, सानो देश हो, जहाँको जनसङ्ख्या पनि एकदमै कमी नै छ भन्नुपर्छ साथीहरू। र सँगसँगै यहाँका भौगोलिक वातावरण, यहाँका भनौँ न हरियालीहरू, समुद्रहरू चाहिँ एकदमै धेरै छ, र रमाइलो जस भनौँ न रमाइलो देश एउटा। र तपाईँहरूमा चाहिँ आज मैले चाहिँ क्रोसियाकै बारेमा चाहिँ, हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू चाहिँ यदि क्रोसियाको लागि चाहिँ एप्लाई गरेर बस्नु भएको छ, र सँगसँगै चाहिँ क्रोसियाको लागि चाहिँ इन्ट्रेस्ट गर्नुभएको छ, र सँगसँगै क्रोसियामा चाहिँ तपाईँ चाहिँ युरोपको क्रोसियामा चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ है विशेष गरेर चाहिँ तपाईँहरूको लागि आजको भिडियो हुनसक्छ, किनकि तपाईँहरूलाई सहज र सल्लाहको लागि चाहिँ मैले यो चाहिँ भिडियो बनाइराखेको छु साथीहरू। पक्कै पनि यदि तपाईँ पनि इन्ट्रेस्ट हुनुहुन्छ भने, तपाईँकोले पनि एप्लाई गरेर बस्नु भएको छ भने चाहिँ पक्कै पनि यो भिडियो सल्लाह सुझाव र सन्देशमूलक हुनसक्छ है तपाईँहरूमा चाहिँ। फेरि पनि म ब्याक भइसकेको छु साथीहरू, आजको मेन पोइन्ट भन्ने बारेमै म अब विशेष गरेर चाहिँ अगाडि बढाउन चाहन्छु, र क्रोसियाबाट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाइरहँदा चाहिँ आजको मेन पोइन्ट भनेको, यदि तपाईँ चाहिँ क्रोसिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने तपाईँको सोचाइ र तपाईँले चाहिँ एप्लाई गरेर बस्नु भएको छ, तपाईँको इन्ट्रेस्ट हुनुहुन्छ क्रोसियाको लागि नेपालबाट भने चाहिँ, नेपाल कतार दुबईबाट चाहिँ आउँदै हुनुहुन्छ भने विशेष गरेर चाहिँ कस्ता कस्ता होइन क्रोसियामा आएर चाहिँ कस्ता कस्ता कामहरू चाहिँ सिकेर आयो भने राम्रो हुन्छ, र कस्ता कस्ता कामहरू चाहिँ क्रोसियामा पाइन्छ, यी बारेमा चाहिँ आज तपाईँलाई मेन टपिक्स अथवा मेन पोइन्ट राखेर चाहिँ तपाईँहरूमा भिडियो सुरुवात गर्न चाहन्छु। र क्रोसियामा चाहिँ विशेष गरेर चाहिँ धेरैभन्दा धेरै हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विशेष गरेर चाहिँ काम गर्नुहुन्छ है। र पहिला 2017-16-18 चाहिँ धेरैभन्दा धेरै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू थिएन रहेछ, थिएन भन्ने कुराहरू सुनिन्थ्यो, तर अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ हुनुहुन्छ भनौँ न, क्रोसियामा चाहिँ काम गर्दै हुनुहुन्छ, विभिन्न चाहिँ क्याटेगोरिजहरूमा चाहिँ काम गर्नुहुन्छ क्रोसियामा आएर चाहिँ हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू, र मैले पनि विशेष गरेर चाहिँ क्रोसियामा चाहिँ काम गरिरहेको छु, र मैले जाने बुझेका कुरा चाहिँ तपाईँहरूमा चाहिँ आज सेयर गर्न गइरहेको छु। र मैले जाने बुझेका कुरा चाहिँ आजको मेन टपिक भनेको चाहिँ क्रोसियामा है
क्रोसियामा चाहिँ कस्तो कस्तो काममा आउँदा राम्रो हुन्छ र सँगसँगै कस्तो कस्तो कामहरू चाहिँ सिकेर आउँदा चाहिँ राम्रो हुन्छ त भन्ने बारेमा चाहिँ मेन पोइन्ट बनाएर चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। र यदि क्रोसिया आउँदै हुनुहुन्छ भने चाहिँ विशेष सल्लाह हुनसक्छ। क्रोसियामा चाहिँ विशेष गरेर तपाईँको विभिन्न क्याटेगोरिजमा चाहिँ काम दिने गर्दछ र नम्बर एकमा चाहिँ तपाईँले यदि होइन काम सिकेर आउनुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ भन्छ। यदि काम सिकेर आउनुभयो भने चाहिँ अलिकति राम्रो मानिन्छ अथवा राम्रो हुन्छ। सँगसँगै क्रोसियामा चाहिँ तपाईँको विशेष गरेर चाहिँ यदि तपाईँसँग सिप छैन भने पनि ठिकै छ र सिप भयो भने चाहिँ अलिकति राम्रो हुन्छ किनकि तपाईँ यदि होइन नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ यदि तपाईँ गाडी लाइनको ट्याक्सी ट्रक बसहरू चलाउनु सक्नुहुन्छ अथवा बाइकहरू चलाउनु सक्नुहुन्छ तपाईँसँग चाहिँ लाइसेन्स छ भने चाहिँ अलिकति राम्रो हुन्छ किनकि तपाईँले सिकेर आउनुभयो भने यहाँ चाहिँ अब विशेष गरेर चाहिँ गाडी लाइनमा पनि तपाईँको कमाइ गर्न सकिन्छ। जस्तै कतिपय साथीहरूले चाहिँ ट्याक्सीहरू कुदिराख्नु भएको छ, कतिपय साथीहरूले चाहिँ बस कुदिराख्नु भएको छ नेपाल दाजुभाइ दिदी दाजुभाइहरूले, र कतिपयले चाहिँ बाइकहरू कुदाएर पठाउ चाहिँ गरेर चाहिँ तपाईँको पैसाहरू चाहिँ कमाइराखेको छ। र विशेष गरेर चाहिँ तपाईँ आउँदै हुनुहुन्छ भने पनि यदि ड्राइभिङ लाइसेन्स बाइकको लाइसेन्स चाहिँ तपाईँसँग भएर आउनुभयो भने चाहिँ केही सुविधा केही राम्रो हुनसक्छ भन्न चाहन्छु। र नम्बर दुईमा भनेको तपाईँ यदि बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँ काम गर्नुहुन्छ, यदि तपाईँ बिल्डिङ कन्स्ट्रक्सनका विभिन्न चाहिँ तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ भने बिल्डिङ कन्स्ट्रक्सनमा पनि तपाईँको सिप छ भने बिल्डिङ कन्स्ट्रक्सनमा पनि यहाँ चाहिँ राम्रै कमाइ गर्न सकिन्छ र राम्रै कमाइ गरिराखेका छन् साथीहरूले। र बिल्डिङ कन्स्ट्रक्सनमा आउनुभयो भने ठिकै नै हुनसक्छ भन्न चाहन्छु। र नम्बर तिनमा कार्पेन्टर, काठको काममा तपाईँले यदि गर्नुहुन्छ भने काठको काम पनि राम्रै हुन्छ। यहाँ चाहिँ काठको काम सम्बन्धी पनि कामहरू चाहिँ गरिरहेका छन् र काठको काममा पनि कामहरू चाहिँ पाउने गर्दछन् है साथीहरू। र सँगसँगै तपाईँ यदि होटल लाइनमा तपाईँले चाहिँ कफीहरू सुसीहरू बनाउने हो भने होइन तपाईँ त्यस्तोमा आउनुभयो भने पनि अलिकति राम्रै हुन्छ होटल लाइनमा पनि, किनकि होटल लाइनमा पनि कामहरू चाहिँ गरिराखेका छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र होटल लाइनमा पनि राम्रै कमाइ गर्न सकिन्छ यदि तपाईँसँग चाहिँ एक्सपिरियन्स यदि तपाईँको सिप छ भने होटल लाइन सम्बन्धी पनि आउनुभयो भने ठिकै हुन्छ भन्न चाहन्छु। र प्रायःजसो मान्छेहरूले चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विशेष गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ यहाँ चाहिँ एग्रिकल्चर, होटल लाइन, जस्तै वेयर हाउस होइन, हाउसकिपिङ, क्लिनर, यस्ता विभिन्न कामहरू चाहिँ गर्ने गर्दछन् बिल्डिङ कन्स्ट्रक्सन लाइनतिर। र तपाईँहरू पनि आउनुभयो भने यस्तै यस्तै कामहरू गर्नुपर्ने हुन्छ यसमा ठाउँमा चाहिँ होइन, अलिकति सिप भएर आयो भने चाहिँ अलिकति बेटर हुन सक्छ भन्ने मेरो चाहिँ भनाइ हो। सँगसँगै सँगसँगै भन्न चाहन्छु है, र विशेष गरेर चाहिँ मलाई धेरैभन्दा धेरै चाहिँ साथीहरूले चाहिँ मेरो युट्युब च्यानलको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो। सो त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूमा चाहिँ भिडियो बनाएको हो है, किनकि अब साथीहरूले सोध्दै हुनुहुन्थ्यो बिल्डिङ कन्स्ट्रक्सन लाइनमा आउँदा कस्तो हुन्छ कमाइ भनेर सोध्नु भएको थियो। कमाइ बिल्डिङ कन्स्ट्रक्सनमा राम्रै हुन्छ अरू हेरी, किनकि अरू हेरी भन्दा पनि प्राय जस्तो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भनेको लगभग राम्रै कमाइ हुने एउटा भनौँ न काम हो यहाँ चाहिँ भन्नुपर्छ। र सँगसँगै सोध्नुहुन्छ ड्राइभर लाइनमा आयो भने कस्तो हुन्छ, ड्राइभर लाइनमा पनि ठिकै छ, यहाँको गभर्मेन्ट अनुसारको चाहिँ तपाईँको बेसिक सेलरी भनेको यु क्रोसियाको 840 युरो अर्थात् 840 युरो हो। र त्यही हो, तपाईँले बेसिक सिस्टम लियो भने त्यही अनुसार दिने गर्दछन् र घन्टा सिस्टम पनि दिने गर्दछन् विशेष गरेर चाहिँ क्रोसियामा। र घन्टा सिस्टम हुने भने चाहिँ अलिकति त्यही घन्टा सिस्टम अनुसारै पैसाहरू चाहिँ दिने गर्दछ है भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो हेरेर साथ र प्रतिक्रिया दिनुहोला। म तपाईँहरूमा नयाँ नयाँ भिडियो फेरि पनि ल्याएर उपस्थित हुने गर्दछु भन्दै बाई।